ल भाइ बहिनीहरू, मैले तपाईलाई अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स भन्ने च्याप्टर पढाइरहेको छु, रिभिजन गराइरहेको छु। अहिले इन्भेन्ट्री दुईटा सिस्टम, एउटा पिरियोडिक सिस्टम, अर्को पर्पेचुअल सिस्टम। पिरियोडिक सिस्टममा फिजिकल काउन्टिङ बेसको आधारमा इन्भेन्ट्रीको अभिलेखन राखिन्छ, गणेर। फिजिकल काउन्टिङ इन्भेन्ट्री सिस्टम हो। इन्भेन्ट्रीको अभिलेखन गणेर प्रत्येक तपाईँको दिन रेगुलर बेसिसमा नगरिकन 7 डेजमा, 15 डेजमा, त्यस्तै गरी एक महिनामा, अर्थात् निश्चित टाइमको इन्टरभलमा इन्भेन्ट्री गोदाममा गएर गणेर इन्भेन्ट्रीको अभिलेखन राख्छौँ। के छ कन्डिसन, क्लोजिङ स्टक कति छ, कति सामान बेचियो र बेचेको सामानको लागत कति हो भनेर हेर्छौँ फिजिकल काउन्टिङ बेसमा। भने पर्पेचुअल सिस्टम भनेको इट इज डे टु डे रेकर्डिङ सिस्टम अफ इन्भेन्ट्री। डे टु डे रेकर्डिङ गर्छौँ, डे टु डे तपाईँको इन द बुक्स अफ अकाउन्टमा रेकर्ड गर्छौँ भने त्यो पर्पेचुअल सिस्टम हो। पिरियोडिक सिस्टममा काउन्टिङ भ्यालुको बेसमा इन्भेन्ट्रीको अभिलेखन राख्छौँ भने पर्पेचुअल सिस्टममा जहिले पनि रेगुलर बेसिसमा तपाईँको इन्भेन्ट्रीको अभिलेखन राख्छौँ। र पिरियोडिक सिस्टममा 4वटा मेथड, स्पेसिफिक आइडेन्टिफिकेसन, वेटेड एभरेज मेथड, फर्स्ट इन फर्स्ट आउट मेथड अर फिफो, लास्ट इन फर्स्ट आउट मेथड अर लिफो। यो तपाईँको 4वटा सिस्टम हुन्छ तपाईँको कुनमा इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्डको पिरियोडिक सिस्टममा। पिरियोडिक सिस्टममा क्लोजिङ स्टक र तपाईँको सामानको लागत निकाल्ने 4वटा मेथड हुन्छ। स्पेसिफिक आइडेन्टिफिकेसन मेथड एउटा, दोस्रो वेटेड एभरेज मेथड, तेस्रो तपाईँको लिफो फर्स्ट इन फर्स्ट आउट फिफो मेथड, चौथो लास्ट इन फर्स्ट आउट लिफो मेथड। 4वटा मेथडबाट पिरियोडिक सिस्टममा इन्भेन्ट्रीको हामी भ्यालुएसन गर्छौँ। त्यस्तै गरी पर्पेचुअल सिस्टममा रेगुलर बेसिसमा रेगुलर ट्रान्जेक्सनको इन द बुक्स अफ अकाउन्टमा ट्रान्जेक्सनको अभिलेखन राखेर इन्भेन्ट्रीको भ्यालुएसन गर्ने सिस्टम पर्पेचुअल सिस्टम हो। यो काउन्टिङ भ्यालु बेस होइन, यो फिजिकल भेरिफिकेसन बेस होइन। रेगुलर इन द बुक्स अफ अकाउन्टमा रेकर्ड गरेर, रेकर्डिङ द ट्रान्जेक्सन इन द बुक्स अफ अकाउन्ट इन डेली बेसिस। In each transaction, the transaction is recorded in the books of inventory is called perpetual. Under perpetual system, following 4 methods are included. Number 1, specific identification. Number 2, moving average. Number 3, FIFO. Number 4, LIFO. म आज तपाईलाई स्पेशली मैले फोकस गर्न खोजेको छु पर्पेचुअल सिस्टम। हामीलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट म तपाईलाई आजको रिभिजन क्लास गराइरहेको छु। स्पेसिफिक आइडेन्टिफिकेसन मेथड हामी यहाँ पढ्दैनौँ, चाहिँदैन। मुभिङ एभरेज मेथड पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदम लेस इम्पोर्टेन्ट हो। र फिफो र लिफोबाट इन्भेन्ट्रीको भ्यालुएसन तपाईलाई पर्पेचुअल सिस्टममा सोधिन्छ। म आज तपाईलाई यसमा विशेष गरी इन्भेन्ट्रीको पर्पेचुअल सिस्टममा अलिकति तपाईलाई बढी फोकस गर्ने प्लानमा छु। मैले यसलाई मेटाएँ, अब लेखेँ पर्पेचुअल सिस्टममा क्लोजिङ स्टक र बेचेको सामानको लागत भ्यालुएसन गर्ने फिफो र लिफो मेथडलाई विशेष फोकस गर्दैछु म यहाँ। फिफो भाइ बहिनीहरू स्पेसिफिक आइडेन्टिफिकेसन मेथड, जेनरली भ्यालुएबल प्रोडक्टको लागि स्पेसिफिक आइडेन्टिफिकेसन। मुभिङ एभरेज भनेको रेटलाई मप गरेर, अर्थात् मुभिङ एभरेज रेट निकालेर, साइकलको चेन जस्तो काहीँ नछुट्ने एभरेज रेट निकालेर। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, लिफो भनेको लास्ट इन फर्स्ट आउट। मैले तपाईलाई फिफो लेखेँ पहिलो आइमा, फिफो फर्स्ट इन फर्स्ट आउट मेथड। यसमा सोल्ड गर्दा फर सेल्स एट फर्स्ट सेल्स फ्रम ओपनिङ स्टक सबभन्दा पहिला ओपनिङ स्टकबाट बेचिन्छ। एन्ड देन फ्रम पर्चेज, त्यस पछाडि पर्चेजबाट बेचिन्छ भने त्यसलाई हामी भन्छौँ फिफो। यसमा क्लोजिङ स्टक सुरुमा किनेको सामान बेचिन्छ भने क्लोजिङ स्टक जहिले पनि अन्तिममै किनेको सामान क्लोजिङ स्टकमा आउँछ। लिफोमा LIFO लिफो, जसलाई हामी भन्छौँ लास्ट इन फर्स्ट आउट मेथडलाई हामी भन्छौँ लिफो। यसमा फर सेल्सको लागि फर सेल्स एट फर्स्ट, यहाँ फर्स्ट लेख्न बिर्से सबले, एट फर्स्ट सेल्स फ्रम लेटेस्ट पर्चेजबाट तलबाट, एन्ड देन ओपनिङ स्टक, त्यस पछाडि मात्र नपुगेमा ओपनिङ स्टकबाट जान्छौँ। यो त इन्भेन्ट्री भ्यालुएसन गर्ने पर्पेचुअल सिस्टममा विशेष फोकस गरेको छु मैले। पर्पेचुअल सिस्टम भनेको के हो रे?
रेगुलर बेसमा इन्भेन्ट्रीको बुक्स अफ अकाउन्टमा रेगुलर रूपमा रेगुलर बेसिसमा पर्पेचुअल सिस्टममा रेगुलर बेसिसमा इन द बुक्स अफ अकाउन्टमा इन्भेन्ट्रीको अभिलेखन राख्ने सिस्टमलाई पर्पेचुअल सिस्टम। एउटा फिफो अर्को लिफो, दुईटालाई मैले फोकस गर्ने प्लान गरिरहेको छु आज। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, लिफो भनेको लास्ट इन फर्स्ट आउट। अब म गएँ फिफो र लिफोको इन्भेन्ट्री जानिसके पछाडि हामीलाई कहिलेकाहीँ क्वेसनले इन्कम स्टेटमेन्ट सोधिदिन्छ इन्भेन्ट्रीको। हेर्नुहोस् है, यो पनि अलिकति तपाईलाई बताएर इन्कम स्टेटमेन्ट अफ इन्भेन्ट्री अन्डर पर्पेचुअल सिस्टम एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पर्पेचुअलमा फिफो र लिफो बढी इम्पोर्टेन्ट भनेको छु मैले। आयो भने एक्जाममा स्योरै त्यही आउने हो। यहाँ लेखेँ मैले पार्टिकुलर्स लेखेँ। त्यस्तै गरी जुन जुन सिस्टम छ त्यो सिस्टम अनुसार यहाँ जस्तै फिफो मैले यहाँ लिफो फर्स्ट इन फर्स्ट आउट र लास्ट इन फर्स्ट आउट भनेर यसरी यहाँ इन्डिकेट गरेँ। जस्तो यसमा लेखेँ मैले सेल्सबाट सुरु हुन्छ, युनिट इन्टु सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट एसपीपीयू भन्छौँ हामी यसलाई। आइसके पछाडि लिफो र फिफोबाट रेगुलर बेसिसमा इन्भेन्ट्रीको अभिलेखन गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड त्यहाँ आएको हुन्छ। बेचेको सामानको लागत भन्छौँ यसलाई। जुन सामान बेचिन्छ त्यो सामानको लागतलाई कस्ट अफ गुड्स सोल्ड। सीओजीएस घटाइसके पछाडि तपाईको जहिले पनि सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँदा ग्रस प्रफिट आउँछ भाइ बहिनीहरु, एकदम राम्ररी ध्यान दिनु होला। ग्रस प्रफिट आइसकेपछि हामी जहिले पनि लेस गर्छौं। ग्रस प्रफिट आइसकेपछि लेस गर्ने कुरा के हो भन्दा अफिस एडमिन भनेको एडमिनिस्ट्रेसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस बिक्री तथा वितरण खर्च एक्सपेन्सेस यो घटाइसके पछाडि आउँछ ग्रस प्रफिट। पछाडि यो अफिस तथा प्रशासनिक सेलिङ तथा डिस्ट्रिब्युसन खर्च घटाइसके पछाडि नेट प्रफिट बिफोर ट्याक्स माइनसमा आयो भने नेट लस मात्र लेख्छौं हामी। त्यस पछाडि यदि प्लसमा आयो भने प्रफिट हुन्छ, प्रफिट आयो भने ट्याक्स पेड हुन्छ। पर्सेन्टमा दियो भने प्रफिट इन्टु पर्सेन्ट अपन 100 गर्छौं। ट्याक्स पेड घटाइसके पछाडि आउँछ प्रफिट आफ्टर ट्याक्स। के आउँछ प्लिज? प्रफिट आफ्टर ट्याक्स। कहिलेकाहीँ हामीलाई इन्कम स्टेटमेन्ट सोधिन्छ, त्यतिखेर तपाईले यो कुरा ध्यान दिनुपर्छ। चाहे लिफो त होस् सरी चाहे पर्पेचुअल होस् चाहे पिरियोडिक सिस्टममा होस्, जुन सिस्टममा भए पनि तपाईको इन्कम स्टेटमेन्टको फर्म्याट एउटै हुन्छ। सुरु हुन्छ जहिले पनि सेल्सबाट, त्यस पछाडि लेस कस्ट अफ गुड्स सोल्ड घटाइसके पछाडि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिट आइसकेपछि लेस अफिस प्रशासनिक बिक्री तथा वितरण खर्च घटाउँछौं हामी। त्यस पछाडि नेट प्रफिट बिफोर ट्याक्स, माइनसमा आयो भने नेट लस, नेट प्रफिट आयो भने ट्याक्स पेड हुन्छ, लस आयो भने ट्याक्स सेभ्ड हुन्छ। त्यस पछाडि ट्याक्स पेड घटाइसकेपछि प्रफिट आफ्टर ट्याक्स आउँछ। प्लिज क्वेशन नम्बर 20 पल्टाइदिनुस् त हाम्रो ओल्ड इज गोल्ड अस्मिताको ओल्ड इज गोल्डबाट। 20 भन्नुभएको सर? 20 मा छ जस्तो लाग्छ मलाई। के 20 मा छ भन्नुभएको? क्वेशन नम्बर 20 पेज नम्बर 171 हेर्नुस् त अस्मिताको ओल्ड इज गोल्डको। भेटाएँ ल सर? यस प्लिज। नेट प्रॉफिट बिफोर लस अनि एउटा ट्याक्स भन्नुभएको थियो नि, यो दुईटा पोइन्ट क्लियरली बुझाइदिनु न। यो आएको जुन आयो बिफोर लस होइन, बिफोर ट्याक्स बाबु, सरी यो बिफोर ट्याक्स होइन सर? हो है, बुझे सर। यसलाई मेटाइदिए मैले, हुन्छ? हुन्छ सर। हुन्छ। ल एकदम क्लियरली सुन्नु होला। अस्मिताको ओल्ड इज गोल्डबाट म तपाईलाई देखाइरहेको छु। यता लेखेँ अस्मिताको ओल्ड इज गोल्डबाट
हेर्नुहोस् एकदम क्लियरली हुन्छ छोड्यो सुतोस् के भन्छ ओल्ड एज गोल अस्मिताको भाइ बहिनीहरू पेज नम्बर 171 क्वेसन नम्बर 20 क्वेसन नम्बर 20 बिस्तारै सर हजुर हामीलाई पिरियोडिक सोध्छ हैन धेरै जस्तो एक्जाममा धेरै जस्तो पिरियडिक सोध्छ हो अनि अघि पर्पेचुअल भने भन्नुभएको थियो कि हजुरले म अहिले पर्पेचुअल गराइरहेको छु नानी ए एकदम राम्ररी सुनिदिनुहोस् पिरियडिक पनि जाउँला एउटा क्लास टेन्सन नलिनु फलोइङ इज एन इन्भेन्ट्री एक्विजिसन शेड्युल अफ गौरव कम्पनी फर 2019 गौरव कम्पनीको इन्भेन्ट्री एक्विजिसन शेड्युल भनेर दियो यहाँ डेट वाइज दिएको छ युनिट कस्ट सहित दिएको छ ड्युरिङ द इयर गौरव कम्पनी पेड अपरेटिङ एक्सपेन्सेस एक्सेप्ट कस्ट अफ गुड्स सोल्ड एन्ड डेप्रिसिएसन वाज रुपीज 5000 अपरेटिङ एक्सपेन्सेस दिएको छ कस्ट अफ गुड्स सोल्ड र डेप्रिसिएसन बाहेक 5000 र डेप्रिसिएसन 2000 दियो अर्को रेगुलर सेलिङ प्राइस पर युनिट 15 एन्ड ट्याक्स रेट 40% तल भन्यो ए मा कस्ट अफ गुड्स सोल्ड एन्ड इन्भेन्ट्री अन्डर इच अफ द फलोइङ 3 मेथड 3 मेथड होइन 2 मेथड हुनुपर्छ त्यो कति मेथड र त्यो 2 मेथड TWO2 है त्यो FIFO एन्ड LIFO एजिमिङ कम्पनी अपडेट इट्स इन्भेन्ट्री आफ्टर इच ट्रान्जेक्सन आफ्टर एभ्री ट्रान्जेक्सन प्रत्येक इन्भेन्ट्रीको ट्रान्जेक्सन प्रत्येक कारोबार पछाडि अर्को ट्रान्जेक्सन अपडेट गर्नुपर्छ क्वेसनले भन्छ भने रेगुलर बेसिसमा यदि रेगुलर बेसिसमा इन्भेन्ट्रीको अपडेट गर्छौं भने हामी त्यसलाई भन्छौं परपेचुअल सिस्टम काउन्टिङ भ्यालुको बेसमा हामी इन्भेन्ट्रीको अभिलेखन गर्छौं भने त्यसलाई हामी पिरियोडिकल सिस्टम भन्छौं यो परपेचुअल सिस्टमको कुरामा हामी छौं क्वेसन नम्बर 20 कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टक निकाल्नु पर्ने छ र FIFO र LIFO अनुसार यहाँ म गए आई नम्बरमा क्याल्कुलेसन अफ COGS कस्ट अफ गुड्स सोल्ड एन्ड इन्भेन्ट्री युजिङ FIFO इन रेगुलर बेसिस भनेपछि परपेचुअल सिस्टम के सिस्टम रे भाइ बहिनीहरु यो परपेचुअल सिस्टम काउन्टिङ बेस होइन रेगुलर अपडेट गर्ने बेस एकदम राम्ररी ध्यान दिनु होला कहिले पनि यहाँ डेट हुन्छ पार्टिकुलर्स तपाईले सिन्सियरली सुन्नु पर्छ नबोलिकन अहिले बुझिएन भने म बताउँछु डेट पार्टिकुलर्स यहाँ राख्छौं रिसिप्ट भनेको आउने कति क्वान्टिटी हो कति रेट हो कति अमाउन्ट को भयो अमाउन्ट अर रुपीज इस्यु भने जाने कति क्वान्टिटी हो कति रेट हो सर 11 2 मा गरे जस्तै हैन हो न नि कति अमाउन्ट हो त्यस्तै गरी ब्यालेन्स भने गोदाममा भएको स्टोरको सामान कति क्वान्टिटी हो कति रेट हो कति अमाउन्ट हो यसरी तपाईको पहिला मैले परपेचुअल सिस्टममा FIFO मेथड अप्लाई गर्न खोज्दै छु डेट एकदमै ध्यान दिनुपर्छ डेट वाइज ट्रान्जेक्सनलाई हेर्नुपर्छ पहिलो बिगिनिङ इन्भेन्ट्री भनेको छ डेट छैन भनेपछि जनवरी मार्च फरक डेटको देसी जनवरी 1 लेख्दै हुन्छ जनवरी 1 बिगिनिङ स्टक अर ओपनिङ स्टक यो बिगिनिङ स्टक तथा ओपनिङ स्टक बाहिरबाट किनेर ल्याएको होइन बाहिरबाट किनेर ल्याएको भए रिसिप्टमा हुन्थ्यो होइन बाहिर कतै बेचेको भए इस्यु हुन्थ्यो होइन ब्यालेन्स भनेको अलरेडी गोदाममा रहेको सामानलाई हामी भन्छौं ओपनिङ स्टक कहीँबाट किनेर ल्याएको भए रिसिप्टमा बेचेको भए इस्युमा नत्र भने सिधै ब्यालेन्समा लान्छौं ब्यालेन्स भनेको हाम्रो गोदाममा डाइरेक्टली कति युनिट छ हेर्दिनुस् त ओपनिङ स्टक 2000 युनिटमा छ रेट 2 को दरले अमाउन्ट भयो 2 दुना 4000 र प्रत्येक दिनको कारोबार सिद्धिसके पछाडि ढोका बन्द गर्ने जनवरी 1 पछाडि अर्को छ जनवरी 5 मा लेखेको छ परचेज भन्दा किन्ने हो आउँछ सामान रिसिप्टमा रुजु गर्नुपर्छ रिसिप्ट भनेको रुजु इन्ट्री हो 3000 युनिट छ 1 युनिटको रेट क्वेसनले 3 रुपैयाँ दिएको छ 3000 × 3 3 9000 भयो अमाउन्टमा
लएर पर्चेज गरिसकेपछि हाम्रो गोदाममा सामान बढ्छ, लएर राख्नु पर्यो। पहिला माथिको सारणी 2 को रेटले 4000 भयो, किनकि सामान बढ्दाखेरि पहिला 2000 थियो, 3000 आइसके पछाडि पहिला माथिको देखिन्छ गोदाममा, त्यही भएकोले माथिको सार्नुपर्छ। अनि यो 3000 लाई तल लएर राख्ने, पछि आएको सामान पछि नै देखिनु पर्छ। 3 तिया 9000। त्यस पछाडि जनवरी 5 पछाडि मार्च 8 मा छ। मार्च 8 मा क्वेसनले दियो सोल्ड भने बिक्री, जानी हामीसँगबाट सामान सोल्ड गरेको छ और सेल्स गरेको छ और इस्यु गरेको छ। हाम्रो गोदामबाट सामान इस्यु गरेर बाहिर जानेवाला छ। जहिले पनि सोल्ड भनेको सामान घट्ने, घट्नु भनेको इस्यु। फिफो भनेपछि तपाईको कहिले पनि सेल्स तथा इस्युमा रेट हुँदैन। 2000 युनिट बेच्नु पर्ने छ सेल्स भनेर। माथिबाट गोदाममा माथिबाट सामान घट्छ भने फिफो, तलबाट जान्छ भने लिफो। फिफो सिस्टममा छौं हामी। सेल्स देखाइरहेको छु मैले यहाँ, बिक्री हो, जानी हो। 2000 युनिट बेच्दा माथि 2000 छ, माथिको 2000 बाट 2000 पुग्छ। 2 को रेटले 4000 भयो। यो 2000 गइसक्यो, बेचेर बाँकी छैन। अब गोदाममा 3000 मात्रै सामान बाँकी छ। 3 को रेटले 9000। यो इस्यु तथा सेल्स। पर्चेज गर्दा गोदाममा सामान बढ्छ, इस्यु गर्दा गोदाममा सामान घट्छ। यति बुझिदिनु पर्यो। त्यस्तै गरी मार्च अर्को छ 8 पछाडि, सरी जुन 15। जुन 15 ध्यान दिनु होला। जुन 15 मा के भन्यो क्वेसनले, फेरि पर्चेज गरेपछि आउँछ सामान। ध्यान दिने, कति युनिट छ पर्चेज? 4000। 4000 रिसिप्टमा 4000। रेट दिएको छ क्वेसनले, 4 कै रेट, 4 चौको 16000। त्यस पछाडि गोदाममा लगेर पर्चेज गरेपछि त सामान बढ्छ। पहिला माथिको सारणी 3000, 3 को रेटले 9000। त्यस पछाडि माथिको तपाईको किनेको सामान तल 4000 युनिट, 4 को रेटले 4 चौको 16000। यसलाई सर्लक्क बन्द गरिदिने। जुन 15 पछाडि जुलाई 20। जुलाई 20 मा छौं हामी। जुलाई 20 मा क्वेसनले के भन्यो भाइ बहिनीहरु? सोल्ड भनेको छ, सेल्स गरेको छ 3000 युनिट। सेल्स सोल्ड और सेल्स 3000 युनिट माथिबाट बेच्छ फिफो। माथि हामीसँग 3000 छ, पुग्छ 3000 युनिट। 3 को रेटले 9000। 3000 सिद्धियो, 4000 बाँकी। 4000, 4 को रेटले 4 चौको 16000। त्यस पछाडि अर्को डेट छ जुलाई 20 पछाडि अक्टोबर 25। अक्टोबर 25 मा क्वेसनले भन्यो पर्चेज भने आउनु, किन्नु। किन्दाखेरि रिसिप्टमा कति छ पर्चेज? 1000 युनिट। 1000। कतिको रेटले? 5। 1000 × 5 5000 भयो। कति भयो रे प्लिज? 5000 भयो। 5000। एकदम म्युट गरिदिनु होला। पहिला माथिको सार्ने, गोदाममा भ्यालु बढ्नु पर्छ। यो 16000 भयो। फेरि 1000 किनेर ल्याएपछि गोदाममा बढ्यो, 5000 भयो। पर्चेज गर्दाखेरि गोदाम बढ्छ, इस्यु गर्दाखेरि गोदाम घट्छ। अर्को डेट दिएछ डिसेम्बर 28। डिसेम्बर 28 मा के भनेको छ? सोल्ड भने सेल्स, सामान घट्नु। सोल्ड और सेल्स बेचेको छ यहाँ जम्मा 2000। माथिबाट जान्छ भने फिफो, तलबाट जान्छ भने लिफो। 4000 मा 2000 भनेपछि 2000 पुग्छ। 4 दुना 8000। 4000 मा 2000 गयो, 2000 बाँकी। 4 को रेटले 8000। 1000 छोकै छैन। 5 को रेटले 5000। यहाँ ड्यामेज तथा डिस्ट्रोइड जस्ता वर्ड छैन, लस भएको छैन, केही गरेर सामान घटेको छैन। यति भइसके पछाडि हामीलाई चाहिए कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ स्टक हो। इन्भेन्ट्री भनेको फिफो मेथड अनुसार डिएफओ COGS कस्ट अफ गुड्स सोल्ड भनेको इस्युमा भएको अमाउन्ट जोड्दिने। इस्यु भनेको बेच्नु हो, बेचेको सामानको लागत हो कस्ट अफ गुड्स सोल्ड।
बेचेको सामानको लागत 4000, 9000 र 8000। 4000 प्लस 9000 प्लस 8000 जोडिदिनुस् त यो 9 8 17 4 21000 हो। 21000। त्यस पछाडि इन्भेन्ट्री और क्लोजिङ इन्भेन्ट्री और क्लोजिङ इन्भेन्ट्री मात्र भन्नु नै एउटै हो। क्लोजिङ इन्भेन्ट्री और स्टक अन्तिममा गोदाममा रहेको सामान अन्तिम डेटमा ब्यालेन्समा जति छ 2000 × 4 2000 × 4 8000 2000 युनिट @ 4 8000 रुपीज यो। अर्को 1000 युनिट @ 5 रुपीज 5000 8 5 13000 आयो। क्लोजिङ स्टक रुपीज मात्र जोड दिने। नझुकिनु होला। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको लागत, इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, फिफोमा माथिबाट बेचिन्छ, लिफोमा तलबाट बेचिन्छ। अब फेरि क्याल्कुलेसन अफ COGS एन्ड इन्भेन्ट्री using LIFO। using के LIFO। म गएँ using LIFO मा। भाइ बहिनीहरु ध्यान दिनु होला। गेट पार्टिकुलर्स रिसिप्ट। रिसिप्ट भने आउने, क्वान्टिटी, रेट, अमाउन्ट, इश्यू भने जाने, क्वान्टिटी, रेट, अमाउन्ट, अर्को ब्यालेन्स। ब्यालेन्स भने बाँकी, क्वान्टिटी, रेट, अमाउन्ट। क्वान्टिटी, रेट, अमाउन्ट, ब्यालेन्स भने बाँकी। एकदम राम्ररी तपाईले ध्यान दिनुपर्छ प्लिज। लिफो भनेको लास्ट इन फर्स्ट आउट। तलबाट जान्छ भने लिफो, माथिबाट जान्छ भने फिफो। यसमा पनि पहिलो डेट दिएको छ, बिगिनिङ इन्भेन्ट्री डेट छैन, त्यही भएर जनवरी 1 बिगिनिङ इन्भेन्ट्री और ओपनिङ स्टक। बिगिनिङ स्टक यो काहीँबाट किनेर ल्याएको होइन, रिसिप्टमा जाँदैन र काहीँ बेचेको होइन, इस्यु पनि होइन, डाइरेक्ट गोदाममा बस्नु पर्छ। 2000 युनिट 2 को रेटले 4000 भयो। फेरि ढोका बन्द गरिदिने अर्थात् यहाँ बन्द गरिदिने। जनवरी 1 पछाडि जनवरी 5 मा परचेज दिएको छ। परचेज दिँदाखेरि केही फरक पर्दैन, गोदाममा भ्यालु बढ्नु हो। 3000 युनिट 3 को रेटले, युनिटमा 3000, 3 को रेटले 9000। त्यस पछाडि लगेर सिधै गोदाममा बढ्नु पर्यो। पहिला माथिको सार्ने 2000 2 को रेटले 4000, 3000 3 को रेटले 9000। गोदाममा सामान बढ्छ किन्न। अर्को जनवरी 5 पछाडि मार्च 8 मा छ। मार्च 8 मा क्वेशनले दिएको छ सोल्ड। सोल्ड भने सेल्स 2000 युनिट, सेल्स और सोल्ड। ध्यान दिनु होला। सेल्स भन्ने बित्तिकै इस्युमा जान्छ, सामान घट्यो। क्वेशनले सेल्स दिएको छ 2000 युनिट, तलबाट जान्छ भने लिफो, माथिबाट जान्छ भने फिफो। तलबाट जानु पर्यो, तल 3000 मध्ये 2000 बेच्नु छ। 2000 3 को रेटले 6000 गयो। माथिको 2000 छोकै छैन, जस्ताको तस्तै 2 को रेटले 4000। 3000 मध्ये 2000 गयो, 1000 बाँकी। 3 को रेटले 3000 बाँकी। तलबाट जान्छ भने लिफो, माथिबाट जान्छ भने फिफो। सेल्स गर्दा तथा इस्यु गर्दा मात्र लिफो फिफो युज हुन्छ। तलबाट जान्छ भने लिफो, माथिबाट जान्छ भने फिफो। मार्च 8। त्यस्तै गरी जुन 15
जुन 15 मा फेरि परचेज छ। परचेज गर्दा हामी सामान के गर्छौं? किन्छौं, आउँछ। कति युनिट छ? 4000। 4 को रेटले 16000 भयो। पहिला माथिको सार्ने अनि मात्र राख्ने। 2002 को रेटले 4000। 1001 को रेटले 3000। फेरि 4000 आयो। 4 को रेटले 16000। किन्दाखेरि सामान गोदाममा बढ्छ, बेच्दाखेरि घट्छ। 15 पछाडि जुलाई 20 मा सेल्स छ। सेल्स गर्दा सामान जान्छ। 3000 युनिट बेच्नु छ। जुलाई 20 मा 3000 युनिट बेच्ने, तलबाट बेच्ने 4000 छ, तल 3000 पुग्छ। 3000 युनिट 4 को रेटले 4 तिया 12000। सरी सुनिरहनु भएको छ? इस्युमा होइन र? इस्युमा जानुपर्ने, मैले रिसिभमा लेखेछु। बेच्दाखेरि इस्युमा कति युनिट जानु पर्यो रे? जम्मा 3000 बेच्नु छ। कतिको रेटले? 4 को रेटले तलबाट 12000। त्यस पछाडि माथिको 2000 छोकै छैन। 2 को रेटले 4000। 1000 छोकै छैन। 3 को रेटले 3000। 4000 मध्ये 3000 गयो, 1000 बाँकी। 4 को रेटले 4000। जुलाई 20 पछाडि अक्टोबर 25 मा परचेज दिएको छ। परचेज भने आउने 1000 युनिट। 5 को रेटले 5000। फेरि गोदाममा लगेर राख्नु पर्यो, माथिको सारौं। 2002 को रेटले 4000। 1003 को रेटले 3000। 1004 को रेटले 4000। जहिले पनि सामान किनेर आउँदा गोदाममा भ्यालु बढ्छ, ब्यालेन्स बढ्छ। फेरि अर्को 1000 किनेको छ 5 को रेटले, माथिको सारिसके पछाडि 5000। त्यस पछाडि अर्को दिया छ हामीलाई अक्टोबर 25 पछाडि डिसेम्बर 28। इस्यु छ और सेल्स छ। कति युनिट? 2000 युनिट हो कि होइन? 2000 युनिट सेल्स गर्दा तलबाट बेच्ने कि माथिबाट रे? लिफोमा तलबाट। पहिला 1000, 5 को रेटले 5000, 1000 दियो बल्ल। यो माथिको पनि 1000, 4 को रेटले गरेपछि 2000 गयो। 4000। यो तलको यो तलको 1000 पहिला सिद्धियो, फेरि 1000 गरेर 2000 पुग्यो। माथिको 2000 छोकै छैन। 2 को रेटले 4000। अनि फेरि यो 1000 3 को रेटले छोकै छैन। 3 को रेटले 3000। क्लोजिङ स्टक बाँकी सिद्धियो। यति भइसके पछाडि लास्टमा हामी लेख्छौं COGS भने कस्ट अफ गुड्स सोल्ड, बेचेको सामानको लागत। हेर्दै जाउँ इस्युमा 6000 एउटा प्लस 12000 प्लस 5000 र 4000 जोड त कति हुन्छ? 27000 सर। रुपीज 27000। रुपीज कति हजार? 27000। क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको क्लोजिङ इन्भेन्ट्री और क्लोजिङ स्टक। अन्तिममा रहेको 2002 को रेटले 4000 युनिट्स। 7000 सर। 4000। 1000 युनिट 3000 एट द रेट 3000। यो दुईटा जोड्दा कति हजार भयो जम्मा रुपीज? 7000 7000 सर। रुपीज 7000 क्लोजिङ स्टक आयो। यहाँसम्म कन्फ्युजन छ कसैलाई? सर यो हजुर, लिफो र लिफो मेथडमा फरक फरक एन्सर आउँछ कि एउटै आउँछ त? फरक फरक आउँछ एन्सर। एउटै एन्सर कहिले पनि आउँदैन नानी।
एन्सर फरक फरक आयो क्लोजिङ स्टक त बराबर आउँछ हैन युनिट एउटै आउँछ। त्यही त युनिट बराबरी आउँछ यो एउटा फिफ हो, अर्को लिफ हो। क्लियर छ? क्लियर छ सर। माथिबाट जान्छ फिफ हो, तलबाट जान्छ लिफ हो। पहिला छुट्ने कोही थियो यहाँ? सर हामीलाई त नि अस्ति नै उसो पिरियडिकमा सर यो मेरो लागि नयाँ हो। गराउनु भएको थियो हैन? 10 मिनेट छ सर, एकचोटि फेरि भनिदिनु न। केही छैन भाइ बहिनीहरु। फिफोमा फर्स्ट इन फर्स्ट आउट माथिबाट जान्छ, लास्ट इन फर्स्ट आउट तलबाट जान्छ। जहिले पनि किनेर ल्याउँदा गोदाममा सामान बढ्छ, बेच्दाखेरि गोदाममा सामान घट्छ। तपाईले यसरी बुझ्दिनु पर्यो। यहाँ मैले फिफोमा तपाईको फर्स्ट इन फर्स्ट आउट पहिला ओपनिङ स्टक, अन्तबाट किनेर ल्याएको भए रिसिप्ट हुन्थ्यो, बेचेको भए इस्यु हुन्थ्यो, डाइरेक्ट गोदाममा भनेको ब्यालेन्स हो 2000 युनिट 2 को रेटले। त्यस्तै गरी अर्को गएर जनवरी 5 मा दिएको छ परचेज, किनेर ल्याएपछि पहिला रिसिप्टमा राख्यो, इस्यु होइन बेचिएको होइन। त्यसपछि गोदाममा भ्यालु बढ्छ, किनेर ल्याएपछि पहिला माथिको सारियो, फेरि 3000 आयो, 3 को रेटले 9000। सोल्ड अर सेल्स गर्दा जहिले पनि फिफोमा माथिबाट बेचिन्छ। 2000 युनिट छ सेल्स, माथि 2000 भएकोले 2000 पुग्यो, 2 को रेटले 4000, बाँकी 3000 जस्ताको तस्तै। पर्चेज गर्दा फेरि किनेर ल्याउने 4000 युनिट, 4 को रेटले 16000 भयो। पहिला माथिको सार्ने, अनि यो आएको सामान यहाँ सारे, यसको मतलब बढ्यो गोदाम। पहिला यो गोदाममा राख्दा माथिको नसारिकन तलको राख्न पाइँदैन। फेरि सेल्स गरेको छ 3000 युनिट, माथिबाट बेच्नु पर्ने, माथिबाट 3000 पुग्यो, 4000 बाँकी। त्यस्तै गरी फेरि पर्चेज गरेको छ 1000 युनिट, 1000 युनिट पर्चेज गर्दा फेरि 4000 पहिलाको देखियो, 1000 राखियो गोदाममा। त्यस्तै गरी सेल्स गरेको छ फेरि 2000, माथिबाट बेच्नु पर्ने थियो, 4000 बाट 2000 गयो, 2000 बाँकी, 1000 जस्ताको तस्तै। माथिबाट बेचिन्छ फिफो, तलबाट बेचिन्छ लिफो। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको लागत, इस्युको यो टोटल रुपीज जोड्ने, जुन सामान बेच्छौँ त्यसको लागत। त्यसरी क्लोजिङ स्टक भनेको अन्तिमको मौजात, अन्तिममा गोदाममा जति छ ब्यालेन्समा त्यसलाई क्लोजिङ स्टक भन्छौँ। त्यस्तै गरी लिफोमा जहिले पनि लास्ट इन फर्स्ट आउट। लिफोमा तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जहिले पनि अन्तिममा आएकोलाई पहिला बेचिन्छ। त्यही हो, ओपनिङ स्टक सेम हो, खाली तलबाट बेच्दै गइन्छ भने लिफो, माथिबाट बेच्दै गइन्छ भने फिफो। क्लियर छ? यस सर। यसलाई सरलकै स्क्रिनशट गर्नुस् है। सर सुन्नु न, यो परपेचुअल सिस्टम हो र? हो। कसरी थाहा पाए सर? रेगुलर बेसिसमा प्रत्येक ट्रान्जेक्सनको अभिलेखन गर्दै जाने भनेको छ। हेर त त्यहाँ रेगुलर, यहाँ के भनिएको छ क्वेसनले,